तपाईँहरूलाई चाहिँ म नेपाली चाउचाउ देखाउँछु सर्वप्रथम चाहिँ। वाई वाई 8 दिन पनि भइसकेको छ यार। वाई वाई केरा लाग्यो केरा नेपालको भन्दा लास्ट लाभ केरा हुन्छ, फिलिपिनको केरा हेर मेरो अन्डर हुँदा ठुल्ठुलो छ। दुखी पनि लागिरहेछ कि छुट्टी धेर पाएपछि स्यालेरी कम्ती आउँछ भनेर। अब 2018-19 आयो भने त यार यो महिना कटाउन त लास्टै गाह्रो पर्छ। सबैजनालाई स्वागत छ मेरो अर्को एउटा भिडियोमा होइन। अनि आज चाहिँ एकदमै तनाव लाग्दो दिन रहेको छ। अब छुट्टी पाउँदाको खुसी चाहिँ एकदम ठुलो खुसी छ, तर तनाव चाहिँ मलाई 2-3 कुराले लास्टै तनाव लागेको छ। सर्वप्रथमको तनाव भनेको चाहिँ मैले यो महिना लास्टै छुट्टी पाएँ क्या। अहिलेसम्म अहिले भर्खरै आज 20 तारिक हुँदैछ होला होइन, 20 दिनको अन्तरालमा मैले 5 छुट्टी पाइसकेको छु होइन। अनि त्यो भइसकेपछि अब स्यालेरी चाहिँ एकदमै कम्ती भएर आउँछ होइन। अब पुरै स्यालेरी कम्ती भएर आउँदाखेरि त्यसको एउटा तनाव, अनि त्यही पछाडि भनेको अर्को तनाव भनेको पैसा सकेर बिजोग छ। अनि अब खानको लागि सामानहरू किन्नुपर्ने छ होइन। अनि सामानहरू किन्नको लागि साथीसँग मैले जबरजस्ती रुई कराई गरेर 100 दिराम चाहिँ हात पारेको छु होइन। त्यही 100 दिराम लिएर चाहिँ म यसो अब चाहिने अब जरुरतको सामानहरूको यताउति सामान किन्नको लागि भनेर चाहिँ हाम्रो क्याम्प नजिक, यो चाहिँ मेरो क्याम्प पछाडि देख्न सक्नुहुन्छ, यो पनि एउटा मार्केट हो होइन, साइडमा यतापट्टि क्याम्पहरू रहेको छ। अनि हाम्रो क्याम्पको नजिकै मार्केटहरू पनि यहीँ छ क्या, कहीँ जानु पर्दैन, टाढा कतै जानु पर्दैन, यहीँ नजिकै मार्केट छ। सो मार्केट जाँदैछु क्या म चाहिँ, यता ठ्याक्कै यो साइडमा चाहिँ मार्केट छ होइन। कस्तो हिसाब छ भने स्यालेरीको चाहिँ जस्तै मैले भनेको थिएँ नि, 4 दिन छुट्टी पाएर 12 घन्टा 4 दिन छुट्टी पाएर ड्युटी गर्दाखेरि चाहिँ हाम्रो लगभग ठ्याक्कै 2250-60 रुपियाँ आउँथ्यो भने, अब मेरो 5 दिन छुट्टी अलरेडी भइसकेको छ अनि अझै एक्सपेक्टेड छ कि अझै मैले छुट्टी पाउँछु भन्ने कुरो छ क्या। यसमा पनि अझै भित्रको 10 दिनको भित्रमा पनि मैले अझै एउटा छुट्टी पाएर चाहिँ टोटल 6 दिनको छुट्टी हुने कुरो छ। अनि त्यही भएर त्यस्तो खुसी पनि लागिरहेछ छुट्टी पाइयो भनेर, अनि दुखी पनि लागिरहेछ कि छुट्टी धेर पाएपछि स्यालेरी कम्ती आउँछ भनेर। अब 2018-19 आयो भने त यार यो महिना कटाउनु त लास्टै गाह्रो पर्छ क्या, किनभने हिसाब अब त्यो हिसाबले सोचेको हुँदैन। जहिले 2400-2500 थापिरहेको बानी परेको हुँदाखेरि चाहिँ अब यो 2018 आउँदाखेरि त लास्टै गाह्रो पर्छ। अनि कति स्यालेरी आउँदो रहेछ भन्ने कुराहरू मलाई जहाँसम्म लाग्छ 2000 समथिङ आउला होइन, 2100-2100 आउला, त्यही पनि कति आउँछ भन्ने कुरोहरू चाहिँ म तपाईँहरूलाई ठ्याक्क स्यालेरी आएको बेलामा भन्नेछु होइन। सो अहिले चाहिँ भित्र छिरु मार्केटभित्र होइन, यो मार्केटको नाम रहेको छ देख्न सक्नुहुन्छ तलाल मार्केट। सो भित्र छिरुमा अनि सामानहरू के चाहिन्छ हो त्यो किन्नु है त पहिला रोली कुदाउँदै हिँड्नुपर्छ होइन। आइटमहरू चाहिँ टन्नै छ, कफीहरू, म कफीहरू पनि किन्ने गरेको थिएँ होइन, तर कफी छ मसँग, कफी त्यही भएर कफी नकिनेको। अनि चामल सर्वप्रथम चाहिँ चामल, सुरुमा चामल किन्नुपर्ने छ, चामल सकेर तनाव छ क्या। अनि तपाईँहरूलाई म देखाउँछु अहिले एकदमै खाली छ होइन। तेलहरू चाहिएछ भने तेलहरू पनि छ, यो तपाईँको 1.5 लिटरको तेलहरू रहेछ होइन, 11.75 दिराम लेखिरहेछ। सो 11.75 दिराम 1.5 लिटरको भने चाहिँ अब कति हिसाब हुन्छ तपाईँहरूले हिसाब गर्नु होला। चामल चाहिँ मैले खाने चामल भनेको चाहिँ यही रहेको छ, जरिनाको 5 किलो 10 किलो 9 किलो पनि आउँछ अर्को एउटा होइन, यो 5 किलो रहेछ। यो जम्मा तपाईँको यसको रेट रहेको छ 31 दिराम लेखिरहेछ त्यही। सो 31 दिरामको यो 5 किलोको चामल भयो, यो चाहिँ बासमती चामल रहेको छ क्या। यो अर्को चाहिँ यो सस्तो चामल पनि खाँदा हुन्छ, यो त्योभन्दा सस्तो, तर यो चाहिँ जिरा मसिनो हो, सानो चामल हुन्छ होइन, खानु मन लाग्दैन क्या, त्यही भएर चाहिँ। अनि ठ्याक्कै त्यो बासमती यो लग्यो भने चाहिँ यसमा चाहिँ लामो सिता परेको हुन्छ, अनि यस बासमतीको सेन्ट पनि आउँछ क्या, त्यो भएर चाहिँ यो खान एकदम मजा लाग्छ। अनि अर्को मैले लाने भनेको चाहिँ अचार रहेको छ, म अचार देखाउँछु, यहाँ अचारको लाइनमा आइसकेको, लाइनै लाइन छ होइन। सो मैले लाने अचार भनेको चाहिँ यहाँ टमेटो पेस्ट, यहाँ रहेछ यो रहेको छ 750 दिरामको यो चाहिँ टमेटो पेस्ट रहेको छ, कम्पनी प्रिया। सो यो अचार चाहिँ मैले लाने गरेछ, यसले एकदम भात रुचाउने गर्छ। अरू पनि छन् टन्नै यहाँ अचारको भेराइटीहरू, ए माछाको अचार पनि रहेछ, हामी माछा नखाने मान्छेलाई माछाको अचार के गर्ने होइन, अचारहरू टन्नै छ। नेपाली चाउचाउ तपाईँहरूलाई चाहिँ म नेपाली चाउचाउ देखाउँछु सर्वप्रथम चाहिँ। वाई वाई 8 दिराम भइसकेको छ यार। वाई वाई यो त नन भेजमा रहे, भेजमा यहाँ रहेछ। वाई वाई नुडल्स प्योर भेज, भेजको चाहिँ 775 रहेछ, नन भेजवाला चाहिँ 8 दिराम रहेछ। अब यो भेजको 775, त्यति साह्रो चाउचाउ त मिठो लाग्दैन, त्यही पनि एकचोटि म लान्छु एक लट चाहिँ। मेन इम्पोर्टेन्ट आलु त किन्नै बिर्सिरहेको रहेछ मैले, आलु यो डोड्याउन लास्टै गएर यार चक्का घुमै गर्छ होइन, आलु यहाँ आलु नै आलु, लस्करै आलु लागिरहेछ। सो सुरुमा आलु छानौँ होइन, अनि त्यस पछाडिबाट अरू सामान किन्नुपर्छ।
3.25 dirham केजी को रहेछ हैन अनि गाजर ओहो गाजर र काकरा लानु छ एकछिन एकछिन गाजर र काकरा भएन नि त भातै चबाउन मन लाग्दैन यार यो पनि वेट गर्नु पर्छ कति पैसा आयो भन्ने कुरा म देखाउँछु यार यसको ठ्याक्क वेट गरेपछि थाहा हुन्छ यसको कसरी भनेर लेखेको छैन तिनीहरूले 4.50 अच्छा दुइटै 4.50कै रहेछ एउटै झोलामा हाले नि हुने रहेछ छुट्टा छुट्टै झोलामा हाले मेरो झोला भरिँदैछ है सामानहरू केरालाई देऊ केरा नेपालको हो नि त लास्ट लाउला केरा हो फिलिपिनको केरा हेर मेरो अन्डर हुँदैन ठुल्ठुलो छ मान्छे त्यसै अल्गो नअल्गो मान्छे अझै केरा खाएर त झन् अल्गो नअल्गो हुन्छ होइन केरा त्यति साह्रो नखाम अब भनेको सम्झेर लानुपर्छ क्या मैले यहाँ आएपछि नत्र म बिर्सिन्छु क्या जहिले होइन अरे यो त ल्याउनै बिर्सेछु यो चाहिँ मेन इम्पोर्टेन्ट थियो भन्ने हुन्छ क्या अनि त्यही कुरो चाहिँ मैले ठ्याप्पै बिर्सिरहेको हुन्छु अनि त्यही भएर चारतिर हेर्दै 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 हिँड्ने हो अब कहाँ चाहिँ ठ्याक्क चाहिने सामान छ भन्ने कुराहरू अब यहाँ यसरी भुजिया सुजियाहरू पनि आउँछ होइन यसो खाजा बनाएर खानको लागि यो धेर महँगो पर्दैन 3.5 dirhammा यो कति ग्रामको हो यो खोइ कति ग्राम लेखेको छ यो 350-350 gram हो त्यस्तै छ 3.5 dirhamको होइन तर मलाई खाँदा खाँदा वाक्कै भइसक्यो क्या भुजियाहरू होइन जहिले भुजिया कति खानु भनेर अनि खाजाकोमा चाहिँ म अहिले ब्रेड लान्छु अनि कफीहरू लगेको हुन्छु अनि कफी बनाएँ अनि ब्रेडमा अनि पिनट बटर हालो अनि खाएँ त्यही पिनट बटर ब्रेड अब त्यो पनि धेर खाँदा खाँदा वाक्कै लाग्नु थालिसकेको छ आजकल त त्यही भएर अब पिनट बटरलाई चेन्ज गरेर अब जामसाम किन्न मन लागिरहेछ अब सेलेर आएपछि यहाँ जामहरू छ 7 dirham 7.5 dirham यस्तो यस्तो जाम पाउँछ होइन सो जाम चाहिँ किनेर खानु मन लागिरहेछ हेरौँ अब स्यालेरी आओस् पहिला अनि कति आउँछ स्यालेरी भन्ने नै मलाई त्यत्रो तनाव लागिरहेछ छुट्टी लास्टै पाइरहेको छु तर यो नाइट छुट्टीले गर्दाखेरि म कहीँ घुम्नै पाइनँ क्या म जहिले जान्छु भन्छु होइन अब त्यो रातभर ड्युटी गरेर म रुम आएको हुन्छु अनि रुम आएर अब बेलुकातिर उठेर जान्छु भनेर 9-10 बजीतिर सुत्छु 9-10 बजी सुतेपछि त्यो 4-5 बजेको अलार्म बज्छ तर उठ्नै मन लाग्दैन सुतेको सुतै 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 एकैचोटि राति 9-10 बजी उठिरहेको हुन्छु 12 घन्टा ठ्याक्रक्कै सुत्दिन्छु होइन अनि त्यो भएर चाहिँ कहीँ जाने अब राति कहाँ जानु यसो दिउँसो हुँदा पो यताउति गरेर घुमाउनु भने त्यही भएर अब डे सिफ्टमा गएपछि चाहिँ म यसो ब्लगको घुमेको भिडियोहरू हाल्छु होइन अनि त्यो भएपछि डे सिफ्टमा अब जान्छु होला अब धेर छैन डे सिफ्टमा जान नाइट सिफ्ट गरेको 3-4 महिनाभन्दा बेसी हुनु लाग्यो 3 महिना हुनु लागिसक्यो होइन सो डे सिफ्टमा गएपछि चाहिँ त्यस पछाडि चाहिँ म अलिक कन्टिन्यू हुन्छु ब्लगको लागि चाहिँ र दुध पाउडरहरू किन्ने गरेको छ क्या मैले यो साफाको कता गएँ यो साफाको यो लिएर जाने गरेछ 22 dirhamको ठ्याक्कै यो 1 kilo जति हुन्छ 900 gram जति हुन्छ 22.5 dirham रहेछ यो दुध पाउडर लग्यो अनि कफी लग्यो एउटा अनि त्यही चिनी हालो दुध पाउडर हालो तातो पानी हालो घोलो चिया बनायो रातभरि तर लगाएर झपझप हुन्छ त्यो भएन भने त निन्द्र यस्तो खतरा निन्द्र लाग्छ नि अनि त्यो भएपछि निन्द्र सिन्द्र सब हराउँछ क्या त्यही भएर दुध पाउडर र कफी चाहिँ कन्टिन्यू त्यो चाहिँ मेरो ब्यागमा जहिले हुन्छ अनि कफी पनि त्यस्तो महँगो छैन यहाँ दुइटा खाले कफी पाउँछ खोइ यो चाहिँ किन हो मलाई त्यही छक्क परिरहेछ यो कफीलाई चाहिँ यसलाई चाहिँ कति 34 dirham यसलाई चाहिँ होइन यही अब ठ्याक्कै यो 200 gramको कफी छ 34 dirham होइन अब तर फेरि यो कालो बिर्को भएकोलाई चाहिँ यसलाई चाहिँ फेरि 20 dirham रे हजुर घटेर आएछ 22 dirhamबाट 20 dirham भएछ यो कालो र रातोमा चाहिँ के फरक हो कुनै यो चाहिँ बुझेको छुइनँ मैले होइन तर म जहिले कालै लगेको हुन्छु सस्तै लगिरहेको हुन्छु महँगो त लान्न त्यो 20 dirhamको हो त्यो एउटा लग्यो भने 200 gramको 190 gram हुन्छ त्यो लग्यो भने ठ्याक्रेको मलाई 1 महिनाभन्दा बेसी जान्छ क्या खजुरहरू खाने हो नेपाल गएपछि चाहिँ खजुर बोकेर लानुपर्ने छ टन्नै खजुर ए खजुर लास्टै सस्तो क्या यहाँ त खजुर चाहिँ यार आइसक्रिम 1.5 dirham रे आइसक्रिम चाख्नुपर्छ यहाँ तर केले खाने फेरि चम्ची छैन मसँग 1.5 dirhamको आइसक्रिम ए चम्ची यहीँभित्र रहेछ त यार यहाँभित्र चम्ची छ कस्तो रहेछ चाहिँ हेरौँ न 1.5 dirhamको आइसक्रिम यो चाहिँ इलेक्ट्रोनिक आइटमहरू कपडाको उयोहरू पनि छ माथि छ तर त्यो चाहिँ अहिले 9 बजे मात्र खुल्छ अहिले 7 बज्दैछ नि त त्यो भएर कपडाको अनि ब्ल्याङ्केट स्ल्याङ्केट केटाकेटीहरूलाई यताउति खेलाउनु सेलाउनु सबै माथि छ अहिले चाहिँ ग्रोसरी आइटमहरू मात्र खुल्छ अनि यस्तै भाँडाकुँडाहरू काउन्टर नजाउँ पैसा तिरौँ अनि निस्किम सय त मरे हुँदैन ठ्याक्कै 58 भएछ
उचाल नसक्नुको सामान भयो हो आमामा। अब त्यो आइसक्रिम चाहिँ यहाँ बसेर खान्छु म, हाम्रो ग्राउन्ड देखाउँछु है, त्यो आइसक्रिम चाहिँ त्यहाँ बसेर खान्छु होइन। यत्रो सामान भयो क्या, चामलदेखि लिएर के के पकासोका, पैसा पनि यहाँ पसमा हालेको छुइनँ। अब पैसा चाहिँ पसमा हाल्ने हो अनि त्यस पछाडि 58 मात्र भयो भनेपछि त त्यस्तो साह्रो महँगो त भएन होइन, अझै 41 dirham 42 dirham समथिङ बाँकी छ। सो पैसा त छ अझै, अब आइसक्रिम खानको लागि चाहिँ ग्राउन्डमा बसेर खाने हो क्या। सो क्याम्प एकदम नजिक हुँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ क्या, सपिङ गरेर पनि काहीँ टाढा जानु पर्दैन। त्यही भएर सामान पनि एकैचोटि म धेरै किन्दिनँ क्या, अनि चामल पनि त्यही भएर 5 kg मात्र किनेको। अब 10 kg चामल किन्यो भने बोक्नै गाह्रो हुन्छ होइन, अनि 5 kg किन्यो भने त पैसा त्यही 2-3 dirhamको फरक पर्छ। 10 kg किन्दा अलिकति सस्तो पर्छ है, त 2-3 dirhamलाई त्यत्रो बोकेर के हिँड्नु भनेर चाहिँ 5 kg किन्यो। अनि उयो चाहिँ हाम्रो ग्राउन्ड छ क्या, यस्तो ग्राउन्डहरू बस्ने ठाउँहरू चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू छ क्या यहाँ होइन। अनि अब चट्ट ग्राउन्डमा गएर चाहिँ यहाँ आइसक्रिम चाखौँ कस्तो हुँदो रहेछ। 1.5 dirhamको त्यत्रो ठुलो डल्लो दिएको थियो यार, यहाँ चाहिँ घाँस बिचरा मरिसकेको थियो यार। पहिला त कस्तो हरियो थियो क्या यहाँको घाँस, अहिले त सब सुकेछ, पानी हाल्न छोडै क्या हो यार यतातिर। ल बसिदिउँ होइन, अब चट्ट बसेर चाखौँ कस्तो रहेछ। 50 gram पो रहेछ त, म त 100 gram होला भनेको त, बट्टा मात्र ठुलो रहेछ, वेट त छैन। 50 gram के वेट हुने, 100 ml चाहिँ लेखेको रहेछ क्या, 100 ml 50 gram लेखेको रहेछ। मैले चाहिँ हतार हतारमा हेर्ने भएको, 100 gramको चाहिँ रहेछ भने टन्ने पो हुने रहेछ भनेको त यार। आम्मा खुल्दैन त हौ यो त,